2072 सालको भूकम्प भन्दा अगाडि खासै जनमानसले विपद के हो भन्ने कुरा जानकारीमा थिएन. भूकम्प गइसके पछाडि हामी कहाँ बस्न सकिन्छ, कसरी बस्न सकिन्छ, कसरी खान सकिन्छ, के गर्न सकिन्छ भन्ने एक किसिमको त्रास थियो. तर विपद चाहिँ यो मात्रै होइन, अरू चिज हो भन्ने कुरा चाहिँ त्यस्तो अवस्था थिएन. जब प्रयास दोस्रो परियोजनाको कार्यक्रम सुरुवात गऱ्यौँ, उहाँहरूसँग बसेर हामी छलफल गऱ्यौँ. कार्यक्रम सुरुवात गरिसके पछाडि पहिला हामीले बुझ्यौँ, त्यस पछाडि हाम्रो चाहिँ मास्टर ट्रेनरहरू तयार गरियो, अनि त्यस पछाडि हामी टोल टोलमा गइयो र वडा वडामा हाम्रो विपद व्यवस्थापन समिति गठन गऱ्यौँ. उहाँहरूले चाहिँ वडाको जोखिमको योजना मात्रै बनाउनु भएन कि वडाको चाहिँ वार्षिक योजना बनाउने बेलामा डिआरआरलाई कसरी इन्ट्री गर्ने भन्ने विषयमा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो छलफल भयो. हाम्रो गाउँपालिकाको योजना वडा मार्फत पेश गर्ने बेलामा नि त्यहाँ पनि बसेर छलफल गरिदिएपछि के हुँदो रहेछ नि, त्यसको अपनत्व ग्रहण गर्नु हुँदो रहेछ, अनि त्यो अपनत्व ग्रहण भएर वडामा हामीलाई काम गर्नु पनि सजिलो हुन्छ. अहिले हामीले सिरानचोकमा मोडेल भनेकै त्यही हो. रिप्लेड सुरु भइसकेपछि हामी मिटिङहरू बसिन्छ, मिटिङ बसिसकेपछि कसको घरमा कुन प्रकारको विपद आयो त भन्ने कुरालाई हामी केलाउँछौँ, अनि केलाइसकेपछि त्यसलाई अब हामी समस्याको समाधान गर्न सक्छौँ कि सक्दैनौँ भनेर अब हामी त्यही रिप्लेड समूहभित्र छलफल गर्छौँ. अनि छलफल गरिसकेपछि हुन्छ, हामी सबैले चाहिँ यो साधारण काम हो, यो गर्न सक्ने हामीले गर्न सक्ने काम हो भन्यो भने चाहिँ हामी त्यहीँ नै गर्छौँ. अनि त्यहाँबाट नि भएन भने वडामा पठाउने हो, वडाले नि गर्दै गरेन भने अनि गाउँपालिका पठाउने, गाउँपालिकाले पनि लो ठुलो ठुलो केसहरू भए ल्याउनुहोस् हामी यसको समाधान गर्छौँ भन्ने हाम्रो अध्यक्षज्यूबाट पनि हामीले त्यो कुराहरू पाइराखेका छौँ. रिफ्लेक्टमा जुन समस्याहरू सूचीकृत हुन्छन् त्यसलाई हामीले वडाले हामीलाई सिफारिस गरेको हुन्छ र गाउँ कार्यपालिकाको बैठकले त्यसलाई हामी निर्णय गर्छौँ. कुन चाहिँ त्यस्तो समस्याहरू हामी आफैले गर्न सक्छौँ कि अथवा विभिन्न सङ्घ संस्थाको सहयोग मागेर गर्न सक्छौँ कि अर्थात् हाम्रो लेभलबाट हुँदैन भने हामीले कहाँ चाहिँ पठाउनु पर्ने हो त्यो हामी पठाउन सक्छौँ. हाम्रो एलडिआरटीको ट्रेनिङ भइसके पछाडि ठुलो 3 दिनसम्म पानी परिसके पछाडि धेरै घरहरू चाहिँ जोखिममा परे, बाटोहरू जोखिममा परे. यसको निम्ति हामीले जुन एलडिआरटी टिम हाम्रो थियो त्यो टिमलाई हामीले 3 समूहमा विभाजन गरेर उहाँहरूले चाहिँ क्षतिको आकलन गर्ने एउटा त्यो जुन तालिम प्राप्त भएर आइसकेपछि उहाँहरू ठाउँ ठाउँमा जानुभयो. त्यही असार महिनामा गएको पहिरोमा पनि हामीले त्यो क्याडेटको टिम त्यसरी एउटा मोबिलाइजेसन गऱ्यौँ. सुरुमा मान्छेहरूको चाहिँ अब सुरक्षित ठाउँमा लाने काम गऱ्यौँ र त्यसपछि चाहिँ अब त्यहाँ भएका खाद्यान्नहरू चाहिँ अर्को सुरक्षित ठाउँमा चाहिँ हामीले पुर्यायौँ. हामीले कमसेकम केही महिना अगाडि तालिम लिएर आएको हुनाले खबर पाउन साथ हामीले चाहिँ तुरन्तै चाहिँ त्यसलाई चाहिँ उद्धार गर्न चाहिँ सक्यौँ. मुख्य कुरा त तालिम नै पाइयो संस्था मार्फत, यो प्रयास-II कार्यक्रम मार्फत. त्यसपछि अब व्यक्तिगत रूपमा पनि अब क्षमता अभिवृद्धि भन्ने कुरा भइहाल्यो र अर्को कुरा चाहिँ साथसाथै हामीलाई त्यो उद्धार गर्नको लागि सेफ्टीका कुराहरू, सेफ्टी सामग्रीहरू चाहिँ दिनुभएको छ, पाइएको छ. हाम्रो चाहिँ जुन यो क्याड्रे समूह छ, उद्धार टोली, यसलाई चाहिँ सधैँ दीर्घकालीन रूपमा सञ्चालन गर्नको लागि यसलाई चाहिँ पुनर्ताजिकी तालिमहरू, सामग्रीका कुराहरू, अनि त्यसपछि वडा विपद व्यवस्थापन समिति हुँदै चाहिँ हामीले वडा कार्यालय गाउँपालिका मार्फतसम्म हामीले चाहिँ यो टिमलाई चाहिँ सधैँ चाहिँ सक्रिय रूपमा चाहिँ अगाडि बढाउनको लागि सहयोग गरिदिनुपर्छ भन्ने चाहिँ कुरा हामीले राखेका छौँ. सधैँ क्याडेटलाई चाहिँ स्वयंसेवक गर भन्न सकिँदैन. यो क्याडेटलाई दिने फन्ड चाहिँ हाम्रो हिउँदे गाउँसभाबाट हामीले यसलाई छुट्याउँछ र त्यो फन्डबाट क्याडेटले गरेको काममा चाहिँ उहाँहरूले त्यसको पारिश्रमिक निश्चित बनाएर लाने भनेर एउटा हामीले तयारी गरिरहेछौँ. विपदमा प्रयोग गर्ने सामानहरू चाहिँ हाम्रो प्रयास मार्फत दिएको सामानहरू हामीले 2-3 ठाउँमा विभाजन गरेका छौँ. पहिला पनि त्यस्ता सामान आएको थियो भूकम्पको बेलामा, तर ती सामानको हिफाजत भएन. किन भएन भने हाम्रो क्याडेट जस्तो टिम आपत पर्दाखेरि प्रयोग गर्ने, यो आपतमा प्रयोग गर्नुपर्छ भन्ने हामीलाई जानकारी नै थिएन. हाम्रो यो वडा कार्यालय हो, यहाँ चाहिँ हाम्रो विपद व्यवस्थापन सम्बन्धी क्याडेटको लागि चाहिने सुरक्षित सामग्रीहरू चाहिँ हामीले यहाँ भण्डारण गरेर राखेका छौँ. र अर्को जुन हामीले सङ्कट सन्नताको घरहरू हामीले निर्माण गऱ्यौँ गाउँपालिकामा प्रयास मार्फत, त्यसमा हामीले पहिलो नै हामीले एउटा के अभ्यास गऱ्यौँ भने हाम्रो प्रयासले त्यस्ता व्यक्तिहरू जो चाहिँ सङ्कट सन्नतामा रहेका व्यक्तिहरूको घर निर्माण गर्ने कुरामा 50,000 दिने भन्ने कुरा हाम्रो फाइनल भयो. तर 50,000 दिएर डिपिसी मात्रै गरेर हुन्न, उनको घर पुरा गर्नुपर्छ भन्ने कुरा हो.
त्यसलाई कसरी गर्न सकिन्छ त भनिसकेपछि हामीले एउटा छलफल चलायौँ भेन्डर र गाउँपालिका र हाम्रो संस्थाको बिचमा त्रिपक्षीय एग्रिमेन्ट गऱ्यौँ र हामीले प्राइभेट सेक्टरसँग मिलेर हामीले घर बनाइदिउँ। सिरान्चोक गाउँपालिकाबाट सिफारिस आउँछ सर, होइन, त्यही अनुसार चाहिँ अनि सामान लिएर जानुहुन्छ अनि त्यसपछि चाहिँ उहाँहरूले दोस्रो किस्त आएपछि चाहिँ पेमेन्ट गर्नुहुन्छ। सिरान्चोक गाउँपालिका र हामी रेस्मी एन्ड बिगो हार्डवेयरले चाहिँ एउटा कर्पोरेस फन्ड खोलेको छौँ, होइन, के को लागि भन्दाखेरि चाहिँ जब आपतकालीन हुन्छ नि त्यतिखेर चाहिँ जनतालाई केही सहयोग गर्नको लागि आपत विपद परिआयो भने क्रेडिटहरू दिने अनि सामानहरू डिस्ट्रिब्युट गर्नको लागि नै हामीले यो फन्ड चाहिँ तयार गरेको हो सर। फन्डिङको व्यवस्था गरेको हुनाले विपद व्यवस्थापनदेखि लगाएर आकस्मिक कोषको कुरा, कर्पोरेसन फन्डको कुरा, अनि रिफ्लेक्ट चलाउने कुरा, अनि मिटिगेसनको कुरा लगायत हरेक सेक्टरमा हाम्रो पैसा भएको हुनाले हामीले बजेट समेत विनियोजन गरेको हुनाले यो वर्षको प्र्याक्टिस भएपछि त अर्को वर्ष अत्यन्तै निरन्तरता दिनुपर्छ। हामी त्यसरी जाने तयारीका साथ लागेछौँ।